रुनु हुन्न भन्ने तिमी आँसु झरेपछि, रुनु हुन्न भन्ने तिमी आँसु झरेपछि, तिम्रै मात्र माया लाग्छ मन परेपछि, तिम्रै मात्र माया लाग्छ मन परेपछि। नमस्कार, गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 67औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी कला प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 67औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले सधैँभन्दा अलिकति फरक गजल विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामीसँग गजल गायक हुनुहुन्छ, गजलकारहरू हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरूको छोटो परिचयबाट म कार्यक्रम अगाडि बढाउँछु। सर्वप्रथम नेपालमा रहेर नेपाली भाषा साहित्य पत्रकारिता क्षेत्रमा लामो समयबाट सेवा गरिरहनुभएका आदरणीय कवि गजलकार गीतकार पत्रकार सुबित गुरगाईजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी अमेरिकामा रहेर नेपाली भाषा साहित्य अझ विशेष गरी गजलको क्षेत्रमा गजल गायनको क्षेत्रमा अत्यन्त गजल गायनका शौकिन अग्रज गजल गायक बसन्त खड्का सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। त्यस्तै गरी जापानमा रहेर नेपाली भाषा र साहित्यको सेवा गर्दै कवि तथा गजलकार आनन्द अधिकारीजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। हामीसँग अर्को एकजना गजलकार आउन बाँकी हुनुहुन्छ, मनोज छेत्री सर। उहाँ आएपछि फेरि स्वागत गर्नेछु। अब हामी कार्यक्रमको कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम सुबित गुरगाई सरतर्फ लागे म। लामो समयदेखि पत्रकारिता अनि गीत लेखन गजल लेखन त्योभन्दा पनि अझ यहाँले नयाँ काम गर्नुभएको छ, ट्रक साहित्य। ट्रकमा लेखिने साहित्य चाहिँ यहाँले सङ्कलन गरेर पुस्तक समेत निकाल्नु भएको छ। सबैले गरे भन्दा अझै फरक कार्य पनि गर्दै आउनु भएको छ। मैले भन्दा नि धेरै यहाँले आफ्नो बारेमा आफै भन्नुहुन्छ। विशेष गरी यहाँले चाहिँ पत्रकारिता र साहित्यमा पनि लागिरहनु भएको छ। हामीले यो कार्यक्रमको पहिलो चरणमा यो वार्तालापमा भन्दा पनि सिर्जनामा जाने भएर पहिलो चरणमा यहाँको गजल सुन्छौँ हामी। सुबित सर। हजुर, धेरै धेरै धन्यवाद तपाईलाई। मेरो बारेमा धेरै जानकारीहरू सङ्कलन गर्नुभएको छ। जति भन्नुभएको छ त्यति। अनि त्यसको अलिकति पनि भनेको छैन। यसो सर, हजुर आफै पनि यहाँ उपस्थित हुनुभएका सबैजना सुनाम धन्य हुनुहुन्छ। मैले कार्यक्रम छोटो कुरामा एकदम छोटो मात्रै भनेको सर। अगाडि होइन, जति भन्नुभएको छ त्यति धेरै पनि म जस्तो चाहिँ लाग्दैन, तर अलिअलि केही न केही काम गरिरहेको छु। र काम कसरी गरिरहेको छु भन्दाखेरि अलिकति फरक नै तरिकाले अब लेख्दा पनि अथवा आफ्नो कामको प्रस्तुतिमा पनि म बालकैदेखि यस्तो फरक किसिमले काम गर्ने बानी बनाएको भन्नु, परेको पनि नभनौँ, बनाएको मान्छे हुँ। र अक्षर लेख्दा पनि म चाहिँ एउटै नकाटिकन, सानोदेखि अक्षर लेख्दाखेरि एउटै नकाटिकन लेख्थेँ होइन। एउटा आफ्नो विशिष्टता बनाउने क्रममा त्यसरी बनाएको हुँ। र अहिले तपाईँको आग्रह अनुसार एउटा म गजल तपाईँहरूका माझमा सुनाउन चाहन्छु। यो चाहिँ गजल हिजो अस्ति भर्खरै चाहिँ मधुपर्क पत्रिकामा यो छापेको छु। हालसालै लेखेको गजल हो। र मेरा धेरै गजलहरू रेकर्ड पनि भएको छ। त्यो रेकर्ड भएका गजलहरू पनि मध्येबाट पनि एक दुईवटा म तपाईँहरूलाई प्रस्तुत गर्छु होला अहिले समय मिलेमा। अहिलेका लागि चाहिँ यो भर्खरै लेखेको एउटा यो गजल। नखानु कसम खाइसकेपछि, नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि, नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि, लजाउनु किन धकाउनु किन। नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि, लजाउनु किन धकाउनु किन, नआउनु छेउमै आइसकेपछि। नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि। खुलस्त भन्नु सोचेको सबै,
खुलस्त भन्नु सोचेको सबै अधुरो केही नरहोस् बाँकी। खुलस्त भन्नु सोचेको सबै अधुरो केही नरहोस् बाँकी। सम्पूर्ण मेट्नु जति छ तिर्खा, सम्पूर्ण मेट्नु जति छ तिर्खा। नधाउनु खोला धाइसकेपछि, नआउनु छेउमा आइसकेपछि, नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि। निशर्त जे छ स्वीकार्य बनोस्, निशर्त जे छ स्वीकार्य बनोस्, जिन्दगी भरको सर्वस्व मेरो। निशर्त जे छ स्वीकार्य बनोस्, जिन्दगी भरको सर्वस्व मेरो। जेसुकै गर तिम्रै भो मर्जी। निशर्त जे छ स्वीकार्य बनोस्, जिन्दगी भरको सर्वस्व मेरो। जेसुकै गर तिम्रै भो मर्जी। नपाउनु साइनो पाइसकेपछि, नआउनु छेउमा आइसकेपछि, नखानु कसम खाइसकेपछि, नलाउनु माया लाइसकेपछि। र यसको अन्तिममा छ, मायालाई सम्झी लेखेको मैले, मायालाई सम्झी लेखेको मैले, मायालु मेरा शब्दमा तिमी। मायालाई सम्झी लेखेको मैले, मायालु मेरा शब्दमा तिमी। दिएर स्वर बनाउनु अमर। मायालाई सम्झी लेखेको मैले, मायालु मेरा शब्दमा तिमी। दिएर स्वर बनाउनु अमर। नगाउनु गजल गाइसकेपछि, नलाउनु माया लाइसकेपछि, नखानु कसम खाइसकेपछि, लजाउनु किन धकाउनु किन, नआउनु छेउमै आइसकेपछि। धन्यवाद। साह्रै मिठो। नआउनु छेउमा आइसकेपछि, नलाउनु माया लाइसकेपछि। साह्रै मिठो, हार्दिक आभार यहाँलाई। अब नगाउनु गाइसकेपछि भन्नुभएको छ। म बसन्त खड्का सरतर्फ लागेँ। सरले चाहिँ एकदमै उहाँले मनु बाजराकी, रत्न शमशेर थापा, ललिजन रावल, ज्ञानु वाकर पौडेल, रवि प्राञ्जल, सुबित गुरागाई लगायत स्रष्टाहरूको गजलहरू गाइसक्नु भएको छ। गजल गायनमा उहाँ चाहिँ शौकिन पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। सर, हजुरले पहिलो चरणमा हामीलाई कुन गजल सुनाउनुहुन्छ, कसको? पहिला सुरु त भगवतजी तपाईँले यो सोध्नु भएन कि तपाईँले किन कसरी गजल सुरुवात गर्नु? त्यो चाहिँ सर त्यो आउन बाँकी छ। मैले चाहिँ यस्तो सुरुमा हामीलाई हेर्ने दर्शकहरूले चाहिँ पहिला सुरु चाहिँ सिर्जना सुनाउँदा अलि उहाँहरूलाई आनन्द आउँछ भनेर, त्यो त बाँकी नै छ नि सर, धेरै कुरा गर्न बाँकी छ। थ्याङ्क यू भगवतजी, थ्याङ्क यू भेरी मच फर यो आजको प्रोग्राममा म सक्दो कोसिस गर्छु। र मेरो अब मैले अलि धेरै भयो, मेरो प्र्याक्टिस अलिकति छुटेको हुनाले केही गल्ती भयो, केही मिस्टेक भयो भने त्यसमा मलाई माफ गरिदिनु होला। र एउटा चाहिँ गजल मैले अहिले भर्खरै कम्पोज गरेको गजल हो। यो गजल चाहिँ हाम्रो गीतकार अब डाइरेक्टर उहाँले चाहिँ मैले गीत मागेँ कि तर उहाँले मलाई गजल पठाउनु भयो क्या। उहाँको चाहिँ गीतकार हुन्छ तर उहाँ अहिले अस्ति भयो झन्डै 6-7 महिना भयो उहाँ बित्नु भयो। उहाँ चाहिँ चेतन कार्की हाम्रो मेरो बस्नुहुन्थ्यो। अनि उहाँको गजल चाहिँ मैले झन्झन्डै 2-3 महिना लगाएर कम्पोज गरेँ, उहाँलाई सुनाए पनि उहाँले कतिपय कुराहरूमा त्यो शेयरमा चाहिँ यसरी लिऊ भनेर पनि भन्नुभयो है। तर थ्याङ्क गड अब के गर्नु, अब उहाँलाई सुनाउन पाइएन। तर यो गीतको चाहिँ म्युजिक सबै भइसकेको छ। अब मेरो खालि एउटा यो भोकल मात्र यहाँ अमेरिकामा गर्नु छ। यसको यो गीत यो गजलको चाहिँ एरेन्जमेन्ट पनि हाम्रो दीप तुलाधरले गरेको छ, बडा राम्रो गरेको छ, तपाईँहरूले पछि सुन्न सक्नुहुन्छ। तर अहिले म यो गीत गजल चाहिँ म सुनाइदिन्छु है।
मसितै हाँसी हाँसी मेरो सोध्छन् हरे मसितै हाँसी हाँसी मेरो बिहानै आफै मस मेरा बस नजरमा हरदम जो मेरो अल्झेरा मेरो जिकिर नचिने जस्तो गर्छन् जिकिर चलेमा नचिने जस्तो गर्छन् बिहानै पनि लाजले बस्छन् नजरमा हरदम जो मेरो अल्झेरा पैताला मेरो पुग्यो कतै आगो थिएन पैताला मेरो पुग्यो कतै आगो थिएन अन्जाम बनेर सोध्छन् कलेजो कुल्चिएर बस्छन् नजरमा हरदम जो मेरो अल्झेरा कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर कसको भनेर सोध्छन् तस्बिर मेरो लिएर बस्छन् नजरमा हरदम जो मेरो अल्झेरा। धन्यवाद। सुनेको सुने भइयो, साह्रै मिठो स्वर हजुरको, साह्रै मिठो आवाज। यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, आहा बसन्त सरको एकदमै मिठो स्वर भनेर। यहाँलाई हार्दिक आभार। म धेरै कुराहरू गर्नु छ, फेरि आउँछु। पहिलो चरणमा म अब यता जापानतिर लागेँ। आनन्द अधिकारी जीको पहिलो चरणको गजल सुन्छौँ। सर्वप्रथम त धेरै धेरै धन्यवाद। म सिधै गजल नै वाचन गर्न चाहन्छु। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। तिमीलाई कति सम्झन्छु मैले हेर्छौ, तिमीलाई कति सम्झन्छु मैले हेर्छौ, हरेक रात एउटा कथा सिरानीमा लेखिन्छ, हरेक रात एउटा कथा सिरानीमा लेखिन्छ। आज भन्दा मान्छे भोलिदेखि डराउँछ, आज भन्दा मान्छे भोलिदेखि डराउँछ, र आज भन्दा मान्छे भोलिदेखि डराउँछ। मर्दा पाउने पैसामा जीवन बिमा लेखिन्छ, मर्दा पाउने पैसामा जीवन बिमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि हाम्रो भाग्य छैठीमा लेखिन्छ। कसरी गुणस्तरको लेखिन्छ भनेर मान्नु, कसरी गुणस्तरको लेखिन्छ भनेर मान्नु। यहाँ देशकै कानन्त भट्टीमा लेखिन्छ, यहाँ देशकै कानन्त भट्टीमा लेखिन्छ। म गजलको अन्तिम शेरमा छु। उनले भनिन् हजुर चढेपछि चिलगाडीमा, उनले भनिन् हजुर चढेपछि चिलगाडीमा, मेरो जीवन पर्खाइमा पिँढीमा लेखिन्छ, मेरो जीवन पर्खाइमा पिँढीमा लेखिन्छ। सुख लेखिन्छ, दुःखहरूको सीमा लेखिन्छ, भनिन्छ नि
हाम्रो भाग्य छैठीमा लेखिन्छ। धन्यवाद। क्या बात। प्रवासको पीडा पनि बोकेको छ, नेपालको राजनीतिक कुरा पनि लेखेको छ, सबै कुरा अट्याएको छ गजलमा। हार्दिक आभार यहाँलाई। हाम्रो मन छेत्रीजी आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद यहाँलाई। म अलिकति त्यो सिजनल फ्लूको कारणले अलि बिमार पनि थिएँ। ओहो हजुर, अनि यति सन्चो नहुँदा पनि आइदिनु भयो, हार्दिक आभार यहाँलाई। धेरै धन्यवाद। यतिकै पल्टिरहेको थिएँ, बेलुजीले फेरि फोन गरिहाल्नुभयो, मन्जिल न जोडिहाल्नु पर्यो भन्नुभयो। मैले पल्टिँदा बिर्सी पनि रहेछु। धेरै धेरै धन्यवाद। म जोडिनु पाएँ। यहाँ सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। हजुरको पहिलो गजल गाउन सक्नु, वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? गाह्रो भएको छ भने ठिकै छ। होइन ठिकै छ, अब नजोडिने जोडिहालेपछि म केही गजलहरू यहाँ समक्ष हजुरको गजल सुनौ। हजुर पहिलो गजल सुनौ हजुर। म एउटा गजल राख्छु। हजुर। न जीवन सत्य हो न हो लास पनि, न जीवन सत्य हो न हो लास पनि, एक प्रकारको भ्रम हो विश्वास पनि। न जीवन सत्य हो न हो लास पनि, एक प्रकारको भ्रम हो विश्वास पनि। वर्तमानको कानमा यो समयले भन्यो, वर्तमानको कानमा यो समयले भन्यो, नपत्याउनु र नछोड्नु आश पनि। नपत्याउनु र नछोड्नु आश पनि, एक प्रकारको भ्रम हो विश्वास पनि। किनार भत्किरहन यसर्थ मन्जुर छ, किनार भत्किरहन यसर्थ मन्जुर छ, मेट्नु छ भत्किएरै बगरको प्यास पनि। नपत्याउनु र नछोड्नु आश पनि, मृत्यु शैय्याका हरेक मानिसलाई सोध्नुहोस्, मृत्यु शैय्याका हरेक मानिसलाई सोध्नुहोस्, ना जवाफ मर्ने छ जस्तो सुकै खास पनि। न जीवन सत्य हो न हो लास पनि, रिसानी माफ होस् यो चर्को आवाजको लागि, रिसानी माफ होस् यो चर्को आवाजको लागि। गजलको अन्तिम शेर, रिसानी माफ होस् यो चर्को आवाजको लागि। म रित्तो छु र रित्तै छ मेरो गिलास पनि, न जीवन सत्य हो न हो लास पनि, एक प्रकारको भ्रम हो यो विश्वास पनि। धन्यवाद। साह्रै मिठो। यस्तो सन्चो नहुँदा पनि बुलन्द आवाजमा आफ्नो सृजना राख्नुभयो, हार्दिक आभार यहाँलाई। धेरै धन्यवाद। फेरि आउँछु। अहिले चाहिँ म हाम्रो सुबित सरतर्फ लागेँ। हजुर सरलाई अब हामी छोटो यहाँको यात्रा विभिन्न किसिमको छ। यहाँ चाहिँ साहित्यकार मात्र नभएर पत्रकार पनि हुनुहुन्छ, अनि विशेष यहाँको अलिकति फरक खालको ट्रक साहित्य पनि छ। थोरै सबै कुराको बारेमा एकदम पहिला चाहिँ यहाँ चाहिँ कसरी पत्रकारिताबाट कसरी साहित्यमा आउनुभयो, अनि साहित्यकारबाट फेरि अर्को नयाँ केही गरौँ भन्ने यहाँलाई रुचि लाग्यो होला सायद, फेरि ट्रक साहित्यतिर आउनुभयो। यहाँको यो साहित्यिक यात्राको एकदम छोटकरीमा भनिदिनुहोस् न। धेरै धन्यवाद। खास गरेर अब म सानैदेखि यो शब्दमा रमाउने बानी परेँ होइन। अब बालकै कालदेखि भनौँ न, यो साहित्यिक शब्दहरूमा रमाउने बानी पर्दा पर्दै एउटा सोच बनाएँ मैले त्यो बेलामा, जतिखेर म एसएलसी दिएँ थिएँ। अथवा भनौँ अझ 8 कक्षाको बेलामा चाहिँ म स्कुलको फर्स्ट बोय थिएँ। अनि लेखनाथ घिमिरे भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँकोले चाहिँ त्यो हाम्रो स्कुलको नाम भगवती मावि हो, उहाँले चाहिँ भगवती वन्दना भन्ने एउटा सामूहिक सङ्कलन स्कुलको नामबाट निकाल्ने सम्पादनको जिम्मेवारी पाउनु भएको छ। नेपाली पढाउनुहुन्थ्यो 8मा। अनि उहाँले एक दिन बोलाएर ए भाइ यता हो भनेर बोलाउनु भयो। अनि ल भोलि तिमी 2-3 दिनभित्र एउटा कविता लेखेर तिमीले दिने मलाई भन्नुभयो। अनि मैले भने सर यो सब काम भन्नु कि यो कविता लेख्ने काम नभन्नु भने होइन, फर्स्ट मैले यसो भने अरू कसले दिन्छ भनेर दबाब दिनुभयो। अनि 3-4 दिन फलो गरेपछि उहाँको लागि भए पनि बाध्यतावश मैले एउटा कविता लेखेँ। कविता भन्नु ओके जोडजाड गरेँ, के बुझ्नुहुन्थ्यो त्यो बेलामा। लेखनाथ पौडेलको त पिजडाको सुगासँग जोडिएको भाव मिलाएर, पापी छौ सिकारी तिमी सम्झ आफूलाई, गर्छौ पाप तिमी किन मारी प्राणीलाई भन्दै यस्तै के मिलाएर 4 पद मिलाउँदै लगेर दियो। सर खुसी हुनुभयो, छाप्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ यो साहित्यिक यात्रामा हिँड्नलाई त्यहाँबाट प्रेरणा सुरु भयो र त्यसपछि अगाडि बढ्न थालेँ। अनि गर्दै गर्दै एसएलसी दिने बेलासम्म त म कवि हुन्छु यो देशको एउटा। त्यो बेलामा चाहिँ हाम्रो जमानामा चाहिँ जीवन घिमिरे भन्ने जीवन आचार्य भन्ने चाहिँ एउटा नाम चलेका नामुद कवि युवा थिए, जो अलिक कम उमेरमै बिते हो। ती जीवन घिमिरे भन्दा राम्रो अनि तपाईँलाई दिनेश अधिकारी भन्दा राम्रो कविता लेख्छु म भने एउटा मिस्टर
लागे। तर अलिक पछि लाग्दै जाँदाखेरि त के मनमा आयो भने लु यो कवि भएर त यसरी त व्यावसायिक हुन नसकिने रहेछ, जीवन त नचल्ने रहेछ अब साहित्य कविता लेखेर। त्यो बेलामा अब कति पत्रिका छन् साहित्यिक कविता छाप्ने, मधुपर्क, अनि त्यो एकाडेमीको के अरे कविता पत्रिका, अनि त्यो विद्युत प्राधिकरणको, अनि नेपाल राष्ट्र ब्याङ्कको 6-7वटा पत्रिका छन् जसले चाहिँ कविता छापेर पैसा दिन्छन्। अनि मेरो पालो कहिले आउँछ भन्दा 4 महिनापछि 5 महिनापछि पालोमा राखिदिन्छ। यसरी चाहिँ यो बाँच्न सकिँदैन भनेर। अनि वैकल्पिक पेसा खोजी गर्दाखेरि पत्रकारिता नजिक पुगे, जहाँ चाहिँ शब्द गनेर पैसा दिने प्रचलन थियो। एक शब्दको 50 पैसा पाइन्थ्यो। लु यो पो राम्रो रहेछ भनेर त्यतै लाग्यो, गर्दा गर्दै पत्रकार भइयो। अनि पत्रकारितामै बढ्दै जाँदाखेरि अब विभिन्न किसिमका स्कुपहरू सुन्ने र त्यसलाई सङ्कलन गर्ने, पछि काम लाग्छ भने सङ्ग्रह गर्ने बानी पर्यो। त्यो बेलामा एकचोटि चाहिँ तपाईँलाई त्यो भयङ्कर बाढी आएको थियो नेपालमा, 6, 7, 8, 10 ठाउँमै पुलहरू, राजमार्ग पुलहरू भत्केर बेली ब्रिज, बेलायतबाट ल्याएर बेली ब्रिज बनाउने नबनाउने यस्तै कुराहरू चलिरहेको थियो, बनेको थिएन। अनि सुनसरीको साथी घर आएको बेला कसै गरी घर आइयो, घर आएको बेला फर्केर जानुपर्ने भयो काठमाडौँ। जाँदाखेरि एउटा साथीले चाहिँ तपाईँलाई चामलको बोरा बोकेको थियो, त्यो काठमाडौँबाट सुनसरीबाट काठमाडौँ पुर्याउँदासम्म चाहिँ यति सकस भयो। अनि त्यो सकस हुने क्रममा चाहिँ त्यो टाँडीनरी हामी रोकिएका थियौँ ट्रकको लाइनमा। त्यो पछाडिपट्टि लेखेको एउटा शब्द देखेँ क्या मैले। त्यहाँ के लेखेको रहेछ भन्दा हाम्रो देश नेपालमा हिमाल छ, ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको चाहिँ अनिकाल छ भन्ने लेखेको रहेछ। त्यसो पढेपछि मेरो 6th सेन्स भनौँ न, एउटा सेन्स आयो क्या, यस्तो चिजहरू कस्तो राम्रो लेखेको छ। एउटा ठुलो फिलोसफरहरूले भन्ने अथवा नेपालका बडा बडा विद्वानहरूले भन्नु सकेको कुरा चाहिँ सामान्य 2 लाइनमा एउटा ट्रकको पछाडि लेखेको छ। ट्रक ड्राइभरहरू जस्तो जसलाई चाहिँ हामीले समाजको चाहिँ एउटा केही नबुझेको वर्ग हो भनेर सोचिरहन्छ, त्यस्तो वर्गले लेखेको छ। यसलाई सङ्कलन गर्नुपर्छ यो चिजलाई भनेर मैले सङ्कलन गर्न थालेँ। गर्दा गर्दै अनि ट्रक साहित्य किताब भयो होइन। त्यसरी केही फरक काम गर्ने गर्दै गर्दै आजसम्म आइरहेको छु। अब गजल त त्यो बेलामा सँगसँगै लेखेर आएँ। कवि बन्न खोज्दा खोज्दै गजलकार भयो कि के भयो, अब हुँदैछ। ठिक छ सर, अब हजुर गजल सुन्छौँ दोस्रो चरणको। हजुर हजुर के गजल सुनाउन भन्नु? हजुर हजुर हुन्छ, म एउटा तपाईँलाई मेरो एउटा गजल सुनाउँछु। यो चाहिँ हाम्रो चर्चित पुरानो लिजेन्ड गायिका हुनुहुन्छ हाम्रो दिदी लोचन भट्टराई। उहाँले गाउनु भएको छ यो गजल, सार्वजनिक गर्न बाँकी छ। भिडियो बनाउने क्रममा छौँ र भिडियो सुटिङ पनि भएको छ, यसलाई सार्वजनिक गर्न बाँकी छ। तर यो शब्दहरू म तपाईँलाई सुनाउँछु। जब मन धेरै दुखेको हुन्छ, जब मन धेरै दुखेको हुन्छ, हाँसोमा आँसु लुकेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ, हाँसोमा आँसु लुकेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ, सर्वोच्च हुन्न संसारमा अरू। सर्वोच्च भन्नाले हामीले अब सगरमाथा बुझ्छौँ, तर यसो गहिराईबाट बुझ्दाखेरि त वास्तवमा सगरमाथाको चुचुरो पनि मान्छे पुगेको सबैभन्दा अग्लो ठाउँ भनिएको त्यही छ। तर सर्वोच्चताको गणना स्थूल चिजबाट गर्ने हो भने त्यहाँ विभिन्न मान्छेहरू बेला बेला पुग्छन् र जब स्थूल चिज जोडिन्छ सर्वोच्चताको मापन फरक पर्छ। तपाईँलाई चाहिँ राजन अधिकारी भन्ने अग्लो भाइ अथवा अमिताभ बच्चन उभियो भने एक किसिमको सर्वोच्चता हुन्छ विश्वको, अनि म तपाईँ हामी उभियो भने अर्को किसिमको हुन्छ। अझै त्यो होचाहरू हामीभन्दा पनि कम हाइटका त्यहाँ पुग्यो भने त अझ सर्वोच्चता फरक पर्ने रहेछ, स्थिर त रहेनछ यो भने यही कुरालाई मैले लेखेको। सर्वोच्च हुन्न संसारमा अरू, त्यो सगरमाथा वा त्यहाँ उभिएको मान्छे पनि सर्वोच्च होइन। सर्वोच्च हुन्न संसारमा अरू, सर्वोच्च हुन्न संसारमा अरू, मायामा सगर झुकेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ, हाँसोमा आँसु लुकेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ। यसको अर्को शेर छ, जतिले भनुन्, अब यो कुरा मैले भने है, र जतिले भने पनि म लगायत अरू जसले भने पनि जतिले भनुन् बदलिन्न सत्य। सत्य त आखिर फेरि सत्य नै हो नि त। जतिले भनुन् बदलिन्न सत्य, जतिले भनुन् बदलिन्न सत्य, बुझ्नेले कुरा बुझेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ, हाँसोमा आँसु लुकेको हुन्छ। र यसको अन्तिममा छ, कि हो त्यो प्रेमी, कि हो त्यो प्रेमी कि कोही पागल, कि हो त्यो प्रेमी कि कोही पागल, कि हो त्यो प्रेमी कि कोही पागल, जो गजल तालमा डुबेको हुन्छ। जब मन धेरै दुखेको हुन्छ,
हाँसोमा आँसु लुकेको हुन्छ, सर्वोच्च हुन्न संसारमा अरू, मायामा सगर झुकेको हुन्छ। धन्यवाद। जब मन धेरै दुखीको हुन्छ, राम्रो राम्रो हाँसोमा आँसु लुकेको हुन्छ। कति त्यहाँ चाहिँ एकदमै सत्यता, एकदम सत्यता, त्यसलाई पनि साहित्यिक भाषामा कति राम्रो लेख्नु भएको छ। हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लागेँ, हाम्रो बसन्त खड्का सरतर्फ। यति मिठो अनि सुरील स्वर रहेछ सरको। कहिलेबाट यहाँले गायन सुरु गर्नुभयो? यहाँलाई गाउनको लागि प्रेरित गर्ने को हुनुहुन्छ? होइन, गाउन त मैले अब धेरै 2034-35 सालदेखि नै गाएको हो होइन। पहिला चाहिँ मैले सुरुवातमा लोकगीतबाट सुरु गरेको थिएँ है। त्यसपछि मलाई त्यति बेला चाहिँ भरत देउराली, सरोज कार्थक, भूपाल मानसिंह, दीप तुलाधर यिनीहरू दाईहरूले चाहिँ मलाई धेरै नै इन्करेज गरेको थियो कि त्यो गाउनको लागि। त्यसपछि मैले अनि त्यति गरिसकेपछि लाएर त्यसैको थ्रुबाट चाहिँ मैले चाहिँ अनि म्युजिक नेपालबाट गोदुली, लालिमा, भरा भन्ने एल्बम चाहिँ तीबाट मैले चाहिँ निकालेँ। अनि पछि आएर मात्र यो 2005मा यो मृग तृष्णा भन्ने एउटा चाहिँ गजल, त्यसमा चाहिँ मलाई एकदमै इच्छा थियो गजल एउटा निकाल्नलाई। त त्यसको चाहिँ एकदम श्रेय चाहिँ कसलाई जान्छ भने चाहिँ हाम्रो मनु बजराकी दाई र हाम्रो सुनिल पुरी भाइले एक दिन मेरो घरमा आउनुभयो र मलाई भन्नुभयो, दाई यो गीत मात्र गाउनु भएन बसन्तजी, अब भाषुन भाइ अब गजल पनि सुरु गर्नु पर्यो भनेर मनु दाईले नै इन्करेज गरे हो र अनि सुनिल भाइले। त्यसपछि मैले त्यो गजलहरू कलेक्सन गर्न लगाएँ। झन्डै नै मलाई 5 वर्ष लाग्यो त्यो सबै कलेक्सन गरेर रेकर्डिङ गरेर। त्यही पनि रेकर्डिङ गर्दा पनि फेरि एकदम राम्रो एरेन्जरहरू लिनु पर्यो भनेर फेरि अमर गुरुङ दाई, मेरो गुरु अमर गुरुङ दाईकै कान्छो छोरा शरद गुरुङ चाहिँ बोस्टनबाट यो पियानोमा ग्रेजुएसन गरेर गएको थियो। अनि उसलाई मैले भने ल यो गरिदिनु पर्यो भनेर त्यहाँबाट मैले चाहिँ गरेँ। 9वटा गजल त्यहाँ सुरु गरेँ र एकदमै राम्रो भएको थियो। अब त्यसमा एकदम राम्रो गजलहरू पनि धेरै कलेक्सनहरू गरेँ मैले। राम्रो गजलकारहरूको गजल गाएँ त्यति बेला हाम्रो सुमित भाइको पनि गजल थियो, तर त्यति बेला त्यो गजलले मलाई छोएन सुमित भाइको त्यो त्यति बेला सुमित गुरागाई भाइ। अनि पछि अहिले नेपाल 2019मा जाँदाखेरि चाहिँ बडा राम्रो गजल लेखेको छ उहाँले, त्यो अहिले म गाउँछु मैले त्यो गजल। मलाई भन्नुस् है गाउने बेला। ए हजुर, गाउँदा हुन्छ, हजुरले सुरु गर्दा हुन्छ। यो गजल चाहिँ गुरागाईको मलाई यो अहिलेसम्मको गजलमा मलाई एकदमै भित्र छोएको र गाउँदा पनि मैले धेरै प्र्याक्टिस गरेको र मैले धेरै राम्रो चाहिँ मैले चाहिँ भोकल पनि र यसको त्यो म्युजिक एरेन्जमेन्ट पनि साह्रै राम्रो गराउन लागेको थियो। यो गजललाई चाहिँ मलाई एकदम भित्र छोएको गजल हो एउटा यो मेरो गजलहरूमध्ये। पछि एकचोटि मलाई साउन्ड भन्नुहोस् है कस्तो सुन्नु भएको छ तपाईँहरूले है।
एकदमै भावुक बनाउने गीत अनि यहाँको प्रस्तुति अझै उत्कृष्ट छ। यता हेऱ्यो चिहान देख्छु, उता हेऱ्यो चिहान देख्छु। हार्दिक आभार यहाँलाई। अब यता आनन्दजीतर्फ लागे म जापानतिर। आनन्दजी, जापानमा कति भयो जानुभएको? कस्तो छ त्यहाँको साहित्यिक माहौलतिर घुलमिल हुनु भएको छ कि छैन, के छ? हजुर, म जापान आएको चाहिँ 9 वर्ष जति भयो। हामी चाहिँ खास अनिसास जापान च्याप्टरमा रहेर साहित्यिक कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। अनिसासमा आबद्ध भएको 7-8 वर्ष नै भइसक्यो। सुरुदेखि नै हुनुभएछ नि त। हजुर। योभन्दा अगाडि एकजना बहिनी हुनुहुन्थ्यो, ठ्याक्क मैले नाम बिर्सेँ, उहाँले पनि सङ्गीताजीले नि एकदमै अनिसासको कुरा गर्नुभएको थियो, खुसी लाग्यो। हजुर, हाम्रो बिलु सरहरू उहाँहरूले देखाएको बाटोमा अहिले पनि हिँड्ने प्रयास गरिरहेका छन्। ठिक छ, यहाँको साहित्यिक यात्रा अझै बढिरहोस् भन्ने हामी कामना गर्छौँ। अब हजुर गजल सुन्छौँ। म अर्को गजल सुनाउन चाहन्छु। तिमी त सखा हो मेरो बालादेखिको, तिमी त सखा हो मेरो बालादेखिको, बुझ्छौ सबै शिरसम्म पैतालादेखिको। तिमी त सखा हो मेरो बालादेखिको, बुझ्छौ सबै शिरसम्म पैतालादेखिको। कुचरित्र ढाक्न नेता बनेको देखेपछि हो, कुचरित्र ढाक्न नेता बनेको देखेपछि हो, आस्था हराएको पद र मालादेखिको, आस्था हराएको पद र मालादेखिको। आज आएर सम्बन्ध ससुरा ज्वाइँको बन्यो, आज आएर सम्बन्ध ससुरा ज्वाइँको बन्यो। चिन्जान थियो हाम्रो मधुशालादेखिको, चिन्जान थियो हाम्रो मधुशालादेखिको। तिमी त सखा हो मेरो बालादेखिको। एउटा श्रृङ्गारिक शेर छ। तिम्रो ओठको मोहनी लगाएपछिको हो, तिम्रो ओठले मोहनी लगाएपछिको हो, तिम्रो ओठले मोहनी लगाएपछिको हो। दुश्मनी सुरु भएको तिम्रो गालादेखिको, दुश्मनी सुरु भएको तिम्रो गालादेखिको। तिमी त सखा हो मेरो बालादेखिको, बुझ्छौ सबै शिरसम्म पैतालादेखिको। गजलको अन्तिम शेर छ। आज आएर म उनको शिरमा मुस्कुराएँ, आज आएर म उनको शिरमा मुस्कुराएँ। पिरती पुरानो हाम्रो गोठालादेखिको, तिमी त सखा मेरो बालादेखिको, बुझ्छौ सबै शिरसम्म पैतालादेखिको। हस्त साह्रै राम्रो सिङ्गारी गजल अनि बाल सखादेखि शिरमा बस्ने सम्मको शेर कति राम्रो बनाउनु भएको, राम्रो छ, एकदम हार्दिक आभार यहाँलाई। अब मन छेत्री जीतर्फ लागे म। यहाँ हजुरलाई अघि नैकोमा पनि यहाँ हाम्रो बेलुजीले मिठो मिठो मनजी भन्नुभएको छ। धेरैजनाले अति राम्रो कार्यक्रम भनेर धेरैजनाले हेरिरहनु भएको छ, हामीलाई हेरिरहने अनि प्रतिक्रिया दिइरहने सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मनजी सन्चो नहुँदा पनि साहित्य भनेको, सर्जक भनेको एउटा सिर्जना गर्ने मान्छेलाई अर्कै किसिमको एउटा भइहाल्छ। सन्चो नहुँदा पनि जोडिनु भएको छ। अब धेरै कुरा गरिन,
यसलाई बोल्न गाह्रो हुन्छ कि जस्तो पनि लागिरहेछ सन्चो नभएको भनेर। एकदमै छोटकरीमा भनिदिनुहोस् न यहाँको यहाँ चाहिँ विशेष गरी गजल मात्र लेख्नुहुन्छ कि अरू पनि लेख्नुहुन्छ? यहाँको साहित्यिक यात्रा त एकदम छोटकरीमा। होइन ठिकै छ। मेरो छोटो विधाहरूमा अलि बढी प्रेम हो। जस्तो मुक्तक, गजल, कविताहरू चाहिँ मैले लेखिरहेको छु। अहिले पछिल्लो समय केही कथाको क्राफ्टहरू तयार गरेर बसेको छु। 21वटा जति कथाको क्राफ्टहरू तयार भएको छ। बिस्तारै त्यसलाई चाहिँ मूर्तता दिने र एउटा मेन थिम एउटै छ। अब त्यसलाई नोभलको रूपमा अगाडि ल्याउने कि पहिला 21वटा कथाको प्लट तयार भएको छ, त्यसलाई कथाको रूपमा लेखिसके पछाडि के गर्ने भन्ने एउटा तयारीमा चाहिँ छु। अहिलेसम्म लेख्ने र सक्रियता जनाएको विधा चाहिँ गजल, मुक्तक र कविता नै हो। खुसी लाग्यो। अब हजुरले यो 9वटा के अरे 21वटा अब थिम बनाइसक्नु भएको छ, त्यो चाहिँ एकदम छिट्टो पूर्णता पाओस् भन्ने अग्रिम शुभकामना। हजुरको अब अहिले हजुर तेस्रो गजल सुन्छौँ। दोस्रो हुन्छ, हजुरको त दोस्रो हो। हजुर ओके म दोस्रो गजल भन्छु। हजुर गजल विभिन्न तौर तरिकाले विभिन्न विषयवस्तुहरूमाथि पनि लेखिन्छ। अब गायनको लागि विशेष त अब मुसलसल गैर मुसलसल गजलहरू छन्। गायनको लागि एउटै भावभूमिमा एउटै विषयवस्तुमा लेखिएका गजलहरू अलि बढी प्राथमिकता पर्छन्। म चाहिँ विशेष गरी गजलको जुन छुट छ, अब विभिन्न विषयवस्तुमाथि पनि लेख्न सकिने गरी त्यस्तै खालका गजलहरू पनि लेखिरहेको छु। म एउटा गजल सुनाउँछु। देवता हुन् ढुङ्गा समान छन् मालिक, देवतै हुन् ढुङ्गा समान छन् मालिक, हाम्रा पनि त जहान छन् मालिक। देवता हुन् ढुङ्गा समान छन् मालिक, हाम्रा पनि त जहान छन् मालिक। आफ्नो टाउको फुटेपछि मितको, आफ्नो टाउको फुटेपछि मितको, सहरमा यस्ता पनि त उखान छन् मालिक। देवता हुन् ढुङ्गा समान छन् मालिक, कस्तो गजबले हजुर पैसा बेच्नुहुन्छ, कस्तो गजबले हजुर त पैसा बेच्नुहुन्छ, कस्तो गजबले हजुर त पैसा बेच्नुहुन्छ। म बेचिने कहाँ दोकान छन् मालिक, म बेचिने कहाँ दोकान छन् मालिक, हाम्रा पनि त जहान छन् मालिक। गाउँमा पो हो ट्र्याक्टरकै बाटो नभएको, गजलको अन्तिम शेर यो 4 शेरको गजल छ। गाउँमा पो हो ट्र्याक्टरको बाटो नभएको, ए हजुर गाउँमा पो हो ट्र्याक्टरको बाटो नभएको, विदेशका लागि त नियमित उडान छन् मालिक। देवता हुन् ढुङ्गा समान छन् मालिक, हाम्रा पनि त जहान छन् मालिक। धन्यवाद। ल यति राम्रो गजल, साह्रै मिठो भाव छ। दैनिक उडान छ विदेश जानका लागि मान्छेहरूलाई, बेरोजगारी छ, धेरै कुरा, एउटै शेरले धेरै कुरा बोल्छ गजलमा। छुट्टै शेरको छुट्टै भाव हुन्छ भन्ने कुरा यहाँको गजलले पनि देखाइरहेको छ। हार्दिक आभार यहाँलाई। अब सुविद सर तर्फ आएँ फेरि म। सर हामी चाहिँ तेस्रो चरणमा आइपुग्यौँ। यहाँले चाहिँ कविता लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ कि? म गाउँदिनँ। मेरो हालसालै एउटा गजलको एल्बम निस्केको छ, नलाएको माया भन्ने। त्यसमा चाहिँ 8वटा गजलहरू छन् र त्यसमध्येको एउटा नलाएको माया सत्यराज आचार्यले गाएको गजल चाहिँ अहिले 36 लाख प्लस 36.5 लाख भ्युअर्सहरू युट्युबमा छन् र रेडियो टेलिभिजनबाट त्यसले प्राथमिकताका साथमा बजि नै रहेको छ। त्यो दूरगामी महत्त्वको छ जस्तो लाग्छ प्रतिक्रियाहरू सुन्दा गर्दा, र जसले निकै मिठो छ सर, त्यो मैले पनि सुनेको छु। त्यसको म्युजिक भिडियो पनि भयङ्कर राम्रो बनेको छ। नलाएको मायाले झन् रुवायो बरे, पछिल्लो समय बजारमा आएका। हजुरले यो वाचन गरिदिनुहोस् न त। अब ल हाम्रो प्रत्यक्षदर्शी हुनुहुन्छ यहाँ, मनजीले भनिसक्नुभयो, प्रतिक्रिया पनि पाइसक्नु भएको छ अगाडि नै। कति राम्रो कुरा आयो होइन। अब त्यो सँगसँगै अरू पनि त्यो एल्बममा अरू पनि गजलहरू छन्। त्यसले अब एउटा हुन्छ हरेकको एक किसिमको दिन आउने रहेछ। मलाई थाहा थियो, तर मलाई पहिले थाहा थियो कि मेरा शब्दहरू गाइए भने त्यसले मान्छेको मन छुन्छ। म सोचेर अनि बसिरहेको थिएँ, तर पैसा थिएन। त्यसबिचमा चाहिँ मेरो मामा ससुरा एकजना लन्डनमा बस्नुहुन्छ, उहाँको चाहिँ घनश्याम पौडेल हो, इन्जिनियर हुनुहुन्छ उहाँ। त्यो अनि
उहाँ नेपाल आएको बेला ज्वाइँको चाहिँ एउटा प्रतिभा रहेछ भन्ने किसिमको उहाँले थाहा पाउनु भएपछि अलिकति लगानी गरिदिनु भयो। 6-7 लाख रुपियाँ लगानी गरेर एउटा एल्बम बनाउनु भयो, त्यो भिडियो बनाइदिनु भयो। अहिले त्यसको लागि मेरो जीवनमा एउटा फरक पाटो जोडियो। र अब त्यो जुन नलागेको मायामा अरू पनि छन् गजलहरू, त्यहाँनिर तपाईँलाई चाहिँ उदय सोताङ जस्तो लिजेन्ड दाइले गाउनु भएको छ होइन। त्यसको भिडियो राम्रो बनाउन सकिएको छैन, त्यो पनि बन्ने क्रममै छ। बिस्तारै बिस्तारै हुँदै धेरै गजलहरू छन् त्यहाँ। युट्युबमा खोज्दाखेरि 12वटा जति मेरो गजलहरू भेटिन्छ। सुविध गुराङै भनेर सर्च गर्नुभयो भने। र अहिले चाहिँ म त्यही तपाईँको नलागेको माया जुन तपाईँहरू धेरैजनाले मन पराउनु भएको छ, कति खुसी लाग्यो मलाई अहिले तपाईँहरू 3जनाले यहाँ सुनेको बताउनु भयो। आनन्द आयो। यही आनन्द त हो जीवनमा के छ एउटा सर्जकको। अब त्यो नलागेको माया तपाईँलाई म आफ्नो स्वरमा यसरी प्रस्तुत गर्छु। यो चाहिँ मैले एउटा प्रेमको एउटा फिलोसफी, एउटा दर्शन, बालककालमा के हुन्छ भनेदेखि अब माया प्रेम लाउनु भनेको एक किसिमको रुनाधुना नै हुन्छ क्या। प्राय जीवनमा सँगै भएर पनि रुनाधुना हुन्छ बिचमा, र छुट्टिएर पनि रुनाधुना हुन्छ। तर कुनै प्रेम यस्तो हुन्छ जुन प्रेम हो भन्ने आफूलाई थाहा छ तर त्यो लाइँदैन अथवा लागेको बुझिँदैन, लागेको थाहा हुँदैन। त्यो मेरो जीवनमा पनि त्यस्तो भएको छ, जसलाई मैले सम्झेर जीवनमा स्कुलबाट छुटेर टाढा टाढा आफ्नो आफ्नो दुनियाँमा भइसकेपछि फेरि एकचोटि भेटौँला भनेर सोच्दै थिएँ। सोच्दा सोच्दै तिम्रो त बिहान त पनि भइसक्यो होइन। तर जस यो मैले पहिले नै लेखेको थिएँ, तिनीहरूलाई सम्झेर यो चाहिँ यस्तो छ। नलागेको मायाले झन् रुवायो भरि, नलागेको मायाले झन् रुवायो भरि, नघोचेको काँडाले झन् दुखायो भरि। घोचेको काँडाले दुखाउँछ, तर घोच्ला घोच्ला भन्ने जुन आवाज त्रास हुन्छ छेउमा सिस्नोको छेउमा हामी जाउँ न, सिस्नो छ यसले छुन्छ भनेर छुएको त एक किसिमको पीडा हुन्छ, तर छुइसकेको चाहिँ अर्कै कुरा छ। छुनुभन्दा अगाडि मान्छे तर्सेर चाहिँ डराएर एउटा पीडा बोध हुन्छ। त्यस्तै लाग्छ मलाई त्यो नलागेको माया पनि। नलागेको मायाले झन् रुवायो भरि, नघोचेको काँडाले झन् दुखायो भरि, आज यहाँ भोलि कहाँ पर्सि झन् कहाँ, आज यहाँ भोलि कहाँ पर्सि झन् कहाँ, नसोधेको प्रश्नले झन् सतायो भरि। नलागेको मायाले झन् रुवायो भरि, नघोचेको काँडाले झन् दुखायो भरि, जङ्घार तरु भन्ने थियो लक्ष्यमा, जङ्घार तरु भन्ने थियो लक्ष्यमा पुग्न, जङ्घार तरु भन्ने थियो लक्ष्यमा पुग्न, नपत्याको खोलाले झन् बगायो भरि, नलागेको मायाले झन् रुवायो भरि, नघोचेको काँडाले झन् दुखायो भरि। यस्तो होला कुनै दिन थिएन, यस्तो होला कुनै दिन थिएन मनमा, यस्तो होला कुनै दिन थिएन मनमा, नरोएको आँसुले झन् रुजायो भरि, नरोएको आँसुले झन् रुजायो भरि, नघोचेको काँडाले झन् दुखायो भरि। यसमा चाहिँ मैले सुरुमा डुबायो भनेर लेखेको थिएँ, साथीहरूलाई मन परिन्छ रुझायो बनाउनु भयो गाउँदाखेरि चाहिँ। ठिकै छ त पनि के छ। हस्, धन्यवाद। एकदम हार्दिक धन्यवाद यहाँलाई। यहाँको धेरैजना अझै धेरै सुन्ने श्रोताहरू बढुन् अनि यहाँको साहित्यिक यात्रा अझै योभन्दा बढी राम्रो हुँदै जाओस् भन्ने कामना पनि छ। बसन्त सर, अब सर चाहिँ अमेरिकामा हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ। धेरै यहाँको कुरा चाहिँ धेरै सुनेको थिएँ मैले, उहाँ हजुरको गीतहरू पनि सुनेको छु मैले, गजलहरू पनि सुनेको छु। तर आज चाहिँ प्रत्यक्ष हामीले सुन्न पाइरहेका छौँ। अमेरिकामा बसेर पनि नेपाली गजल गायनलाई एकदमै माया गरिरहनु भएको छ। यहाँले अब यो अहिले चाहिँ हजुरले गजल गाउने कि वाचन गर्नुहुन्छ? होइन, गाउने नि। ए हजुर सर, ल अगाडि बढ्नुहोस्। अब यो गजल चाहिँ हाम्रो बुध राणा दाईको हो। यसमा एउटा सानो कुरा छ कि कस्तो भने बुध दाईले एउटा यो 3टा शेयर थियो क्या, त्यो 4वटा शेयरमा चाहिँ, अनि मैले यो अलिकति लामो बुध दाई यो लास्टको शेयर चाहिँ नगाए हुँदैन भन्दा, ल तपाईँले त्यो लास्टको शेयर गाउनु भने चाहिँ मेरो गजलै नगाउनुहोस् तपाईँ भन्नुभयो क्या उहाँले। त्यो लास्ट शेयरमा चाहिँ कस्तो थियो भने चाहिँ, दिलदार सामु हुँदा बेकार छ मदिरा, पिउँछु तर तिमी नै अम्मल बनेर आऊ। अब म गाउँछु है त, यो एकचोटि सुन्नु होला। दुनियाँ
बनेर दुनिया एउटा एउटा हलचल बनेर तिमी मेरो जिन्दगीको गजल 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 बनेर हर रात कालो हुन्छ तिमीले पखालिदिन्छ हर रात कालो हुन्छ तिमीले पखालिदिन्छ म छु खडा तिमी असल बनेर तिमी मेरो जिन्दगीको गजल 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 बनेर हाम्रो पनि कुनै न कुनै दिन दुनिया दुनियाले लेला हाम्रो पनि कुनै न कुनै दिन दुनियाले लेला म ताजा बन्छु तिमी बनेर तिमी मेरो जिन्दगीको गजल गजल बनेर फुलबारीमा झुल्ने अनगिन्ती फुल छ फुलबारीमा झुल्ने अनगिन्ती फुल छ गजल गजल बनेर दिलदार सानो हुँदा बेकार छ दिलदार सानो हुँदा बेकार छ तिमी नै बनेर तिमी मेरो जिन्दगीको गजल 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 बनेर दुनिया हलचल बनेर वाह वाह वाह। कति मिठो हलचल बनेर आओ कमल बनेर आओ दुनियाँको निम्ति एउटा अनि हलचल गजल बनेर आओ। बने वाह वाह क्या बात कस्तो मिठो गजल लेख्नु भएको गाउनु भएको त्यस्तै हार्दिक आभार यहाँलाई। अब आनन्दजीको पाला आयो फेरि हामी करिब करिब 51 मिनट भइसक्यो हाम्रो कार्यक्रम सुरु भएको।
हामी तेस्रो चरणमा छौँ। हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले प्रतिक्रिया पनि दिइरहनु भएको छ, अझै लेख्दै गर्नुहोला। म एकछिनमा पढ्छु यहाँहरूको प्रतिक्रिया। आनन्दजी, अब तेस्रो चरणको गजल सुन्छौँ यहाँको। धन्यवाद। हेरेर बसिरहनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म तेस्रो चरणको गजल सुनाउन चाहन्छु। कुन मान्छे कसलाई कति कहाँ चाहिन्छ, कुन मान्छे कसलाई कति कहाँ चाहिन्छ हो त्यसै अनुसार यहाँ व्यवहार देखाइन्छ। कुन मान्छे कसलाई कहाँ कति चाहिन्छ हो त्यसै अनुसार यहाँ व्यवहार देखाइन्छ। तपाईँ बहिरो हुँ भन्नुहोस् दुनियाँ सामु, तपाईँ बहिरो हुँ भन्नुहोस् दुनियाँ सामु, बल्ल यो दुनियाँमा तपाईँको गुणगान गाइन्छ, बल्ल यो दुनियाँमा तपाईँको गुणगान गाइन्छ। कार्यकर्ताले मात्रै जागिर पाउने यो देशमा, कार्यकर्ताले मात्रै जागिर पाउने यो देशमा, कार्यकर्ताले मात्रै जागिर पाउने यो देशमा, देशका नागरिक मात्रैलाई त विदेश पठाइन्छ, देशका नागरिक मात्रैलाई त विदेश पठाइन्छ। कुन मान्छे कसलाई कहाँ कति चाहिन्छ, जुन मन्दिरभित्र कसैको अस्मिता लुटियो, जुन मन्दिरभित्र कसैको अस्मिता लुटियो, अब त्यहाँ फुल चढाइन्छ कि रगत चढाइन्छ, अब त्यहाँ फुल चढाइन्छ कि रगत चढाइन्छ। अन्तिम शेरमा छु, मरेका लासमाथि त व्यापार गर्छन् नेताहरू, मरेका लासमाथि त व्यापार गर्छन् नेताहरू। समृद्ध आउँछ भनेर हामी अझै पत्ताइन्छ, समृद्ध आउँछ भनेर हामी अझै पत्ताइन्छ। कुन मान्छे कसलाई कहाँ कति चाहिन्छ हो त्यसै अनुसार यहाँ व्यवहार देखाइन्छ। हस्त, धन्यवाद। जहाँ बसे पनि नेपालको माया हुन्छ, नेपालमा के भइरहेछ अनि सोधखोज हुन्छ भन्ने यो गजलबाट पनि थाहा हुन्छ। यहाँको भाव प्रष्ट भएको छ। हार्दिक आभार यहाँलाई। धेरैजनाले लेखिरहनु भएको छ, सबैको कमेन्ट पढ्न सक्दैन, एक दुईवटा पढ्छु है। यहाँ भण्डारी तुलसीरामले लेख्नु भएको छ, अति राम्रो कार्यक्रम भनेर भन्नुभएको छ। त्यस्तै गरी अशोक केसीले भन्नुभएको छ, कति राम्रो कार्यक्रम भनेर। अनि त्यस्तै गरी गिरिराज गैरीले लेख्नु भएको छ, सुन्दर। अनि आयो आयो आनन्द भनेर नि लेख्नु भएको छ। अनि गजब गजब भन्नुभएको छ। अनि गजब मिठो आनन्द आयो आनन्द भाइ भन्नुभएको छ बेलुजीले। अनि त्यस्तै गरी निमुले लेख्नु भएको छ, आहा कति मिठो भनेर भन्नुभएको छ। हामीलाई हेरेर बस्नुहुने, प्रतिक्रिया दिनुहुने सबैमा हार्दिक आभार। अब हाम्रो मनजीको गजल सुन्छौँ। तेस्रो चरणमा छौँ हामी। दुईवटा गजल भने मैले कहिलेकाहीँ गीत, कविता र मुक्तक पनि लेख्ने। म एउटा गीत सुनाऊ? एकदम स्योर स्योर स्योर, हजुर अगाडि बढ्नुहोस्। म गीत वाचन मात्रै गर्छु। हजुर। बजारको रङ्गी चङ्गी चुरा जस्तै तिमी, बजारको रङ्गी चङ्गी चुरा जस्तै तिमी, दुवैतिर धार भएको छुरा जस्तै तिमी, बजारको रङ्गी चङ्गी चुरा जस्तै तिमी, दुवैतिर धार भएको छुरा जस्तै तिमी। नसम्झ्यौ मन मान्दैन सम्झ्यौ मुटु जल्छ, नसम्झ्यौ मन मान्दैन सम्झ्यौ मुटु जल्छ। हरेक रात तिम्रै यादको आँधी हुरी चल्छ, चाहेर नि नबिर्सिने कुरा जस्तै तिमी, दुवैतिर धार भएको छुरा जस्तै तिमी। हाँसे पनि दुख्छ तिमी, नहाँसे नि दुख्छ, हाँसे पनि दुख्छ तिमी, नहाँसे नि दुख्छ। घाउ लागेको छाती मेरो यति भए पुग्छ, म बाँच्दैछु आधा भई पुरा जस्तै तिमी, म बाँच्दैछु आधा भई पुरा जस्तै तिमी, दुवैतिर धार भएको छुरा जस्तै तिमी। धन्यवाद। साह्रै मिठो गीत पनि साह्रै मिठो लेख्नु हुँदो रहेछ। दुवैतिर धार भएको छुरा जस्तै तिमी, साह्रै मिठो छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सुबित सरलाई अब सोध्नु पर्ने त धेरै कुरा थियो, धेरै कुरा आइ पनि सकेका छ यहाँको बारेमा, धेरै कुराहरू हामीले जानकारी पनि पाइरहेका छौँ। यहाँलाई मैले सोध्न छुट्याएको, यहाँलाई भन्न मन लागेको केही कुरा छ? होइन, सोध्न छुट्याएको भन्दा पनि नसोधेको भए राम्रो हुन्थ्यो भन्दा भन्दै एउटा कुरा सोध्न पर्छ कि
नसोधेकै राम्रो हुन्थ्यो त्यो एउटा कुरा चाहिँ कि अहिले नेपाली गजलको क्षेत्रमा एउटा बृहत्तर विवाद सिर्जना गरिएको छ। कविताको क्षेत्रमा पहिले पहिले यस्तै खालको विवाद हुन्थ्यो, यस्तै वाद प्रतिवाद र धारहरूको कुरा हुन्थ्यो। त्यो अहिले बिस्तारै मत्थर भएर कविताको क्षेत्रमा त्यस्तो सुनिँदैन। तर अहिले गजलमा चाहिँ एकदम उत्कर्ष उभार आएको छ विवादको। यस्तो छ सर, मैले यही कुरा खासै गर्न नखोजेको पनि थिएँ होइन, सरले उठाइहाल्नु भयो होइन। कस्तो छ भने अब यो यस्तो चलिरहन्छ, यो जब चाहिँ विभिन्न किसिमका कुराहरू आउँछन् अनि त्यसपछि नै सही धारतिर जाला भन्ने कुरा पनि आउँछ होला होइन सर, भन्ने जस्तो लाग्छ। यहाँको आफ्नो विचार चाहिँ राख्नुहोस् न। हजुर, मलाई यसमा के लाग्छ भनेदेखि यो प्रसङ्गमा के अरे सर्जकको काम हो लेख्ने, विवाद गर्ने, तपाईँलाई लागेको आफ्नो कुरा लेख्ने, यतिसम्म लेख्ने, तबसम्म लेखिरहने जबसम्म तपाईँले अर्काको मन छुएर आफ्ना शब्दहरूलाई स्थापित गर्न सक्नु। खास गरेर भनौँ न, हामी कहिले कतिपय तरकारी केलाउँदै गर्दा अथवा नुहाउँदै गर्दा अथवा केही घरको काम गर्दै गर्दाखेरि गुनगुनाउँछौँ होइन, गाडीहरूमा हिँड्दै गर्दा गुनगुनाउँछौँ। त्यसरी गुनगुनाइने खालका तपाईँका शब्दहरू बने भने तपाईँ एउटा राम्रो गजल लेखक भयो, तपाईँ एउटा राम्रो गीत लेखक भयो होइन। तबसम्म तपाईँ प्रयास गरिराख्नुहोस्। तपाईँका कतिवटा गाइए, कतिवटा गुनगुनाइए तपाईँ सम्झाउनुहोस्, कल्पना गर्नुहोस्। सक्नु भएको छैन भने प्रयत्न, भगीरथ प्रयत्न गर्नुहोस्। बेकारको विवाद किन गर्नुहुन्छ भन्छु म साथीभाइहरूलाई। त्यस्तै। अनि अर्को एउटा कुरा पनि हजुरलाई सोध्नु छ, हाम्रो बसन्त खड्का सरको बारेमा केही बताइदिनुहोस् न। सरले त केही भन्न चाहनु भएन। त्यही त, अब बसन्त दाई चाहिँ अब शौखिन गायक हुनुहुन्छ। उहाँले अहिलेसम्म चाहिँ के भनेदेखि गजल गाएर पैसा कसैसँग लिनु भएको छैन, बरु आफ्नै पैसा लगानी गरेर गजलहरू गाउनु भएको छ। सबैको एल्बम सेल्बम पनि बनाउनु भएको छ। उहाँलाई एउटा त्यो सोख छ नेपाली गजलमा, एउटा मानक स्वर जुन स्थापित गर्नुपर्ने हो, उहाँको तर्फबाट उहाँले चाहिँ नेपाली गजल साहित्यलाई एउटा योगदान दिइरहनु भएको छ। यसको चाहिँ उच्च मूल्याङ्कन हुन्छ, एक समयले गर्छ। कतिपय मान्छेहरूलाई यो बारेमा थाहा छैन, तर जसलाई जानकारी छ त्यो बारेमा चाहिँ हामी त्यो सोचिरहेका छौँ। त्यो बारेमा, दाइको बारेमा केही गरौँ भनेर। आजको उहाँको उपस्थिति पनि त्यही सम्मानको एउटा अङ्ग हो। र यो प्रवासी प्रवाह चाहिँ उहाँ जस्तो लिजेन्ड एउटा गायकलाई साथ जोडेर आफै पनि सम्मानित भएको छ। दाइको बारेमा त्यो चाहिँ उहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो पहिले नेपालमा, अहिले यहाँ अमेरिका नै कामै गर्दै हुन्छ। त्यो के काम गर्दै हुन्छ दाइले यहाँ भन्न चाहनुहुन्न, त्यो चाहिँ उहाँलाई पनि थाहा छ। अहिले त्यो कुरा पनि गरौँला। ठिक छ, अब हजुरको सिर्जना सुन्छ, अन्तिम सिर्जना। हुन्छ, धन्यवाद। म त अब मायाकै गजलहरू लेख्नु, सुन्नु, सुनाउनु मनपर्छ र माया, खास गरेर माया पनि एउटा दर्शन, एउटा फिलोसफी केही होस् भन्ने सोचेर लेखेको हुन्छु। जे शब्दहरू लेख्दा पनि प्राय प्रयास गरेको हुन्छु, सक्दिनँ। तर यसपटकको अहिले तपाईँलाई सुनाउन लागेको गजल चाहिँ मेरो यस्तो छ। माया गर्नु नगर्नु मर्जी हजुरकै। यो पनि रेकर्ड भइसकेको छ र युट्युबमा खोज्न सक्नुहुन्छ तपाईँहरूले। माया गर्नु नगर्नु मर्जी हजुरकै, माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै। माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै। लाली फुल्नु रहरले सधैँ शिखरमा, लाली फुल्नु रहरले सधैँ शिखरमा, लाली फुल्नु रहरले सधैँ शिखरमा। बेसी झर्नु नझर्नु मर्जी हजुरकै, माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै। धेरै छन् लगाउने नजर हजुरमा, धेरै छन् लगाउने नजर हजुरमा। आँखा तर्नु नतर्नु मर्जी हजुरकै, माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै। उता एक्लो जिन्दगी बित्ला कसरी, उता एक्लो जिन्दगी बित्ला कसरी, उता एक्लो जिन्दगी बित्ला कसरी। यता सर्नु नसर्नु मर्जी हजुरकै, माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै। छाडिदिन्छु दुनियाँ हजुर सम्झेर, छाडिदिन्छु दुनियाँ हजुर सम्झेर। विश्वास गर्नु नगर्नु मर्जी हजुरकै, माया गर्नु नगर्नु मर्जी हजुरकै, भरमा पर्नु नपर्नु मर्जी हजुरकै।
यसरी म त सजिलो सजिलो खालको शब्दहरू लेखिरहेको छु। एकदम मिठो मर्जी हजुरकै साह्रै राम्रो छ। हार्दिक आभार यहाँलाई। अब हाम्रो बसन्त खड्का सरतर्फ लागे म। हजुर धेरै कुरा यहाँका बारेमा हाम्रो सुमित गुरुगाई सरले पनि बताइसक्नु भएको छ। अझै पनि यहाँ काम पनि गर्दै हुनुहुन्छ। नेपाली भाषा साहित्य अझै विशेष गरी गजल गायनमा यहाँको योगदान महत्त्वपूर्ण छ। सर, अब अन्तिम चरणमा छौँ हामी। यहाँले आफ्नो बारेमा अथवा यहाँलाई केही भन्न मन लागेको कुराहरू बताइदिनुहोस् अनि त्यसपछि यहाँको सृजना सुन्छौँ। ल मेरो अब के छ भने म अमेरिका आएको 15 वर्ष भयो र अमेरिका आइसकेपछि पनि मैले अब यो म्युजिकमा चाहिँ त्यति धेरै कन्टिन्युसन त दिन सकेको छैन। अब चाहिँ दिनुपर्ने समय आइरहेछ कि, किनभने अब मलाई थुप्रै गीतहरूको पनि अहिले अफरहरू आइरहेछ। मैले चाहिँ म सकेसम्म चाहिँ म अलिकति राम्रै गीत राम्रै गजलहरूमा हानेर गर्छु कि। र अर्को कुरा, आज जुन हाम्रो यो कार्यक्रममा जतिजना हाम्रो समावेश हुनुभएको छ, प्लिज हामी एक्चुअली फेसबुकमा पनि कन्ट्याक्ट पाउँ, फेसबुकमा एक्चुअली फ्रेन्डसिप पनि पठाउँ। र मलाई अझ पनि मैले गजल खोजिरहेको छु क्या। राम्रो राम्रो गजलहरू पाउँछ भने म फेरि आफै रेकर्ड पनि गर्न चाहन्छु र मिल्छ भने यहाँहरूले मलाई पठाइदिनु भयो भने धेरै खुसी लाग्छ। म खुसी। त्यस्तो त सो अवसर हो हाम्रो लागि नि, एकदमै ठुलो कुरा हो। त्यो भयो सर्जकहरूको लागि गजल लेखेको गजल हजुरलाई मन पर्यो सायद भने अब सुनिरहनु भएको यहाँ उपस्थित हुनुभएका सर्जकहरूले पनि सुनिरहनु भएको छ। पक्कै पनि उहाँले पठाउनुहुन्छ, म पनि पठाउँछु हजुरलाई। अर्को मैले के भन्न लाग्छु भने आज जति पनि यो लाइभमा आइरहनु भएका जति पनि हाम्रो श्रोतावर्गहरू हुनुहुन्छ, मेरो एउटा चाहिँ के छ भने आफ्नै च्यानल छ, कञ्चन म्युजिक इन्टरटेनमेन्ट भन्ने मैले युट्युब च्यानल खोलेको छु। त्यसमा यहाँहरूले सेयर गरेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यो जुन अहिले मैले पहिला गाएको गजलहरू छ, जुन चाहिँ म्युजिक नेपालको चाहिँ यो जुक बक्समा छ, मृग तृष्णा भन्ने गजल छ, त्यसबाट मैले गाएको हो, यहाँहरूले सुन्न सक्नुहुन्छ। र अहिले यो अर्को चाहिँ मेरो अब यो अहिले सुमित भाइको अरूको गाएको चाहिँ मैले चेतन दाईको गाएको चाहिँ आएको छैन। अब यसको पनि मैले निकट भविष्यमा चाहिँ एउटा चाहिँ मैले गजलकै मात्र बनाउने पनि प्लान गरिरहेको छु। तर मलाई अझ पनि गजल पुगेको छैन, अझ मलाई 3-4वटा गजलहरू चाहिरहेको छ। र अब अरू त मैले के भनौँ, अब अमेरिकाको हालत त्यही थाहा छँदै छ। बिहान उठ्यो, काम गर्न गयो, आयो, तर एकदम बिजी भइन्छ। त्यही पनि एउटा चाहिँ टाइम मिलाएर आज चाहिँ मेरो एउटा संजोग के पर्यो भने यो विकेन्ड चाहिँ मेरो यो फ्राइडे स्याटरडे सन्डे छुट्टी रहेछ। त्यसबेला अब आज कम्पनीको पिकनिक छ, यो 12 बजेपछि म यो बच्चालाई लिएर जान्छु। हाम्रो कम्पनीको हरेक वर्ष पिकनिक हुन्छ, फ्यामिली पिकनिक लिएर जान्छु। तर अब जे पनि राम्रो खुसी लाग्यो, भगवतीसँग आज धेरै पछि भेट भयो, मलाई एकदम खुसी लागेछ। र अब म जाँदा एउटा हाम्रो यहीँ नर्थ क्यारोलाइनामा हुनुहुन्छ हाम्रो डाक्टर ऋषि बास्ताकोटी ज्यूको एउटा गजल म सुनाउँछु। हजुर सर, अगाडि बढ्नुहोस्। अनि यो गजलमा चाहिँ उहाँको 2टा शेर थियो, यसमा पनि एउटा कथा छ। किनभने मलाई चाहिँ जहिले पनि गजल हाम्रो सुमित भाइले पनि 2टा शेर दिएको थियो, मलाई कमसेकम गजलमा 3टा शेर भयो भने मजा आउँछ भनेर। अनि उहाँले पछि गजलमा चाहिँ शेर थप्नु भएको थियो, खुब राम्रो लागेको छ मलाई। किनभने मेरो कञ्चन भनेको चाहिँ मेरो छोरी हो। हामीले धेरै पछि अमेरिका, मेरो ठुलो छोरी त अब 26 वर्ष भइसक्यो, माइली छोरी कति 22 वर्ष भयो, अब कान्छी छोरी चाहिँ अहिले 6 वर्ष, अनि धेरै पछि ग्याप छोरी भावेर। अनि उहाँले यो गजलको लास्टमा चाहिँ मेरो कञ्चन भनेर नै राख्नु भएको छ कि यो गजलमा। एकछिन सुन्नु होला है। सँगै हाँस्न पाइयोस्, सँगै रुन पाइयोस्, सुख दुःख जे परोस्, सँगै रुन पाइयोस्, सँगै हाँस्न पाइयोस्, सँगै रुन पाइयोस्, सुख दुःख जे परोस्, सँगै रुन पाइयोस्, सँगै हाँस्न पाइयोस्। एक्लै चढ्नु छैन प्रगतिको एक्लै चढ्नु छैन
प्रगतिको उडेर सँगै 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 हाँस्न पायो मनको पोख्ने परे तिम्रै सानो छु मनको पोख्ने परे तिम्रै सानो छु मैएको जलेमा सँगै सँगै धुन पायो सँगै सँगै हाँस्न पायो कञ्चनजङ्घा जस्तो कञ्चनजङ्घा जस्तो कञ्चन हाम्रो कञ्चनजङ्घा जस्तै होस् कञ्चन हाम्रो माया बसन्तको छारीमा गुनगुनै पाइयो सँगै सँगै हाँस्न पाइयो सँगै रम्न पाइयो दुःख सुख जे परोस् सँगै हाँस्न पाइयो साह्रै मिठो कञ्चनजङ्घा जस्तै कञ्चन माया पाइरहोस् नेपाली गजलको क्षेत्रमा नेपाल गजल गायनले पाइरहोस् भन्ने शुभकामना पनि यहाँको यो साहित्यिक यात्रा सधैँभरि यस्तै गरी अगाडि बढिरहोस् भन्ने शुभकामना पनि सरलाई आनन्दजी अब हामी कार्यक्रमको अन्तमा छौँ यहाँलाई केही भन्नु मन छ हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई श्रोताहरूलाई यहाँ चाहिँ जापानमा बसेर पनि नेपाली भाषा साहित्य विशेष गरी गजल कविता लेखिरहनु भएको छ केही भन्न चाहनुहुन्छ हजुर सर्वप्रथम त आदरणीय अग्रजहरूसँग बसेर यसरी गजल वाचन गर्न मौका मिलाइदिनु भएकोमा प्रवासी समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो यति बेला हेरेर कमेन्ट गरेर साथ दिनुहुने जापान च्याप्टरका साथीहरूलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु र चौथो चरण अर्थात् अन्तिम चरण गजल एउटा श्रृङ्गारी गजलबाट हजुर अगाडि बढ्न चाहन्छु गजल यसरी सुरु हुन्छ लट्ठ्याउने तिम्रा कुरा अचम्मको लाग्छ लट्ठ्याउने तिम्रा कुरा अचम्मको लाग्छ बोली मिठो नजर छुरा अचम्मको लाग्छ लट्ठ्याउने तिम्रा कुरा अचम्मको लाग्छ बोली मिठो नजर छुरा अचम्मको लाग्छ एउटा नपिउँदै लाग्छ अर्को पिएपछि एउटा नपिउँदै लाग्छ अर्को पिएपछि मलाई सुन्दरी र सुरा अचम्मको लाग्छ मलाई सुन्दरी र सुरा अचम्मको लाग्छ हिँड्न जाने बाटो नाच्ने हिँड्न जाने बाटो नाच्ने बोल्न जाने बाटो गाउने हिँड्न जाने बाटो नाच्ने बोल्न जाने बाटो गाउने आजकलका यी बबुरा अचम्मको लाग्छ लट्ठ्याउने तिम्रा कुरा अचम्मको लाग्छ बोली मिठो नजर छुरा अचम्मको लाग्छ यो कलियुग हो यो कलियुग हो कलियुगमा अर्ती दिँदा यो कलियुग हो कलियुगमा सुझाव दिँदा अघि सार्छन् पाखुरा अचम्मको लाग्छ लट्ठ्याउने तिम्रा कुरा अचम्मको लाग्छ गजलको अन्तिम शेर यति राम्री मान्छेको यो उमेरसम्म पनि यति राम्री मान्छेको यो उमेरसम्म पनि सिउँदो खाली नछन् चुरा अचम्मको लाग्छ बोली मिठो नजर छुरा अचम्मको लाग्छ हस्त धन्यवाद यहाँको गजल सुनेर अचम्मको लाग्छ साह्रै मिठो छ हार्दिक आभार यहाँलाई
अनि यहाँको यो साहित्यिक यात्रा निरन्तर चलिरहोस्, शुभकामना पनि। मनजी सन्चो छैन, बिचरा टाउकोमा हात लाएर बसिरहनु भएको छ। होइन ठिक छ, सुनिरहेको छु, मजा आइरहेको छ। स्वर पनि अलिकति चेन्ज भइरहेको छ आज। हजुर, अनि त्यो त भइहाल्छ अब सन्चो नभएपछि। अब यहाँले पनि यहाँले विभिन्न विधामा कलम चलाउनु हुँदो रहेछ। अब यहाँको पनि अझै कथा आख्यान पनि आउँदैछ भनेर खुसी लागेको छ। अब हामी अन्तिम चरणमा छौँ। यहाँलाई केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ र आफ्नो सृजना राख्नुहोस्। सर्वप्रथम यहाँलाई धेरै धन्यवाद। विशेष गरी यो अवसर जुटाइदिनु हुने सम्पूर्ण आयोजकका प्रति पनि म आभारी छु, र जसले यो कार्यक्रमलाई हेरेर आफ्नो अमूल्य समय नेपाली साहित्यलाई खर्च गर्नुभएको छ, उहाँहरू सबैजनालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै मसँगै यो आजको वाचन समारोहमा जोडिनुभएका हाम्रो आदरणीय वसन्तजी, आनन्दजी, त्यस्तै गरी सुवीरजी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अवसरको निमित्त म बेलुकाजी थापालाई पनि धेरै धन्यवाद दिन्छु। उहाँले एक हप्ता जति अगाडिदेखि मलाई खबर गरिरहनु भएको थियो, एउटा पोस्टर पनि पठाइदिनु भएको थियो। मैले बिमारीकै कारणले अब त्यो सेयर गर्छु भन्दा भन्दै पनि त्यस्तै भएछ, भन्न चाहन्छु। जहाँ बसे पनि नेपाली भाषा साहित्यको श्रीवृद्धि, उन्नयन र प्रवर्धनको लागि यहाँहरूले जुन काम गरिरहनु भएको छ त अनुकरणीय छ। भोलिका दिनमा यस्तो नेपाली साहित्यमा एउटा खालको अलग्गै विशिष्ट मूल्याङ्कन पक्कै पनि होला। होस्, म शुभकामना शुभेच्छा पनि राख्न चाहन्छु। अन्तिममा जाने बेला एउटा गजल सुनाउँछु। विशेष गरी मलाई गजल नै भनेर जोड्नु भयो बेलुजीले, र यहाँहरूले पनि गजल नै स्पेसल इम्फेसिस दिइरहनु भएको छ। हजुर, अगाडि बढ्नुहोस्। आँखामा उदासी दिलमा हुरी बोकेर, यो मेरो पुस्तकको कथा छ। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। अरे रोक रोक कोही त रोक त्यो उडिरहेको जहाज। अरे यार रोक रोक कोही त रोक त्यो उडिरहेको जहाज, जो गइरहन्छ यो देशका माहुरी बोकेर। हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। कोही किन हामीलाई संग्रहालयमा राख्दैन? अरे यार कोही किन हामीलाई संग्रहालयमा राख्दैन? कोही किन हामीलाई संग्रहालयमा राख्दैन? हामी उभिएकै त छौँ अझै पनि खुकुरी बोकेर। हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। प्रेमको शेर अनेक ओछ्यानमा लम्पसार छ सम्बन्ध, अनेक ओछ्यानमा लम्पसार छ सम्बन्ध, लम्पसार छ समय उजुरी बोकेर। लम्पसार छ समय उजुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। गजलको अन्तिम शेर, उनीहरू फर्किँदा हाम्रो देश लिएर फर्किन्छन्। यार उनीहरू तिनीहरू फर्किँदा हाम्रो देश लिएर फर्किन्छन्, जो डुलिरहेछन् यति बेला पानीपुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। धन्यवाद, नमस्कार। साह्रै मिठो, साह्रै विभिन्न भावका गजल, साह्रै मिठो लाग्यो। हार्दिक आभार यहाँलाई। यहाँको यो साहित्यिक यात्रा निरन्तर रहिरहोस् भन्ने हार्दिक शुभेच्छा, शुभकामना पनि। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो सुबित गुरागाई सरलाई हाम्रो आजको कार्यक्रम विशेष गरी गजल गायक आदरणीय वसन्त खड्का सर, त्यस्तै गरी गजलकार द्वय मन छेत्री र आनन्द अधिकारी ज्यूका गजलहरू यहाँलाई कस्ता लागे? अनि प्रवासी प्रवाहको यो 60औं श्रृङ्खलामा यहाँ भनौँ न आज नेपालबाट अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। यो हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो छोटो प्रतिक्रिया दिएर आजको कार्यक्रम हामी अन्त गर्छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई। र यो प्रवासी प्रवाह भन्ने जुन कार्यक्रम छ, यो खास गरेर मेरा मित्र हिक्मत थापाजीको यो परिकल्पना हो। उहाँ चाहिँ त्यो भाषा साहित्य यो एउटा समिति छ, त्यो समितिमा चाहिँ जब नेतृत्व गर्ने अवसर पाउनुभयो साथीहरूको विश्वास लिएर, त्यसपछि चाहिँ मसँग सल्लाह गर्नुभएको थियो एउटा यस्तो कार्यक्रम गर्नुपर्छ भनेर। त्यही अनुसारले यो कार्यक्रम चाहिँ डिजाइन गरिएको खासमा होइन। र उहाँ चाहिँ फेरि मेरो लागि एक किसिमको गडफादर जस्तो मान्छे हो। उहाँ मेरा गजलहरू सानैदेखि पहिलेदेखि नै यहाँ धरान पढ्न त पहिले धरान पढ्दादेखि नै त्यो किशोर बेलाकै साथी हो। र त्यो बेला म कसरी लेख्छु भन्ने मलाई थाहा थियो, र त्यसलाई चाहिँ प्रकाशन गर्नको लागि उहाँले एकचोटि मलाई पैसा दिनुभयो। 25,000 रुपियाँ जति दिनुभएको थियो पैसा। ल म यो प्रकाशन गर्छु भन्नुभएको गरेँ। तर त्यसबिच मलाई चाहिँ के बुद्धि आयो भनेदेखि
होइन यो पैसा एकचोटि मैले किताब छापेर सकिहाल्छ, बरु चाहिँ यसलाई प्रेस व्यवसायमा लाउँछु र अलिकति त्यही प्रेस पनि किनेर ल्याउने, त्यसमा अलिक थपथाप साथीहरू मिलाएर प्रेस पनि किनेर त्यसैबाट छाप्ने र त्यसपछि किताब पनि हुन्छ प्रेस पनि हुन्छ भनेर लगानी गरेको, भरे प्रेस डुब्यो, पैसा डुब्यो। अनि हिक्मजीले है त्यो के गर्नु कविजी, पैसा त सक्यो भन्नुभयो। अनि 4, 5, 7, 8 वर्षपछि त्यसको फेरि उहाँले आफै लु तपाईँ त्यो म्याटर पठाउनु मै छापिदिन्छु भनेर फेरि किताब पनि छापिदिनु भयो होइन। त्यसको जुनको आगो भन्ने गजल सङ्ग्रह प्रकाशित छ र त्यसपछि अनि यो गजलको यात्रा अगाडि बढेको हो र उहाँप्रति म आभारी छु। उहाँ मेरो साथी हो है। र लगायत यो अहिले जो गजलहरू सुनाउनु भयो, अब बसन्त दाईको बारेमा त म धेरै जानिफकार छु। अरू 2 जना नयाँ मित्रहरूसँग भेटघाट भयो, उहाँहरूको गजल सुने। खास गरेर अब मन छेत्रीजीको लेख्ने शैली अलिक परिपक्व जस्तो अनुभूत भयो। खिपेर लेख्नु रहेछ, खिपेर लेख्नुपर्छ गजलहरू। शब्दहरू कस्तो हुनुपर्छ भनेदेखि तपाईँलाई जुन एक लाइनमा राखिएको शब्दहरू हुन्छ त्यो 4-5 वटा जति शब्द छ, त्यसमध्ये कुनै एउटा फुत्त निकाल्दा, तासको पत्ती जस्तो फुत्त निकाल्दाखेरि त्यसको भावमा चाहिँ तात्विक केही फरक पर्छ भने त्यो शब्द त्यहाँ हुनुपर्छ। त्यो शब्द स्वाट निकाल्दाखेरि केही फरक पर्दैन भने त्यो शब्द त्यहाँ हुनुपर्छ। एक शब्द खिचेर र अनि पनि तर जो हामी जोडिरहेका हुन्छौँ ती शब्दहरू त्यहाँ चाहिन्छ भने मात्रै हुनुपर्छ। जसरी कुनै एउटा गाडीको हरेक पार्ट पुर्जाहरू चाहिएपछि त्यहाँ हुन्छ, हाम्रो शरीरका हरेक अङ्गहरू चाहिएपछि त्यहाँ छन्, त्यसरी नै हुनुपर्छ होइन। र फेरि अब उहाँले अघि मुसलसल गैर मुसलसल भन्दै हुन्थ्यो, एउटै भावमा लेखेको गजलहरू मुसलसल हुन्छन्। म चाहिँ प्रायः एउटै भावमा लेख्ने गर्छु, तर उहाँहरूले गैर मुसलसल विभिन्न भावका हरेक शेरका बेग्ला बेग्लै भावहरू राख्नुभयो। र खास गरेर गजल चाहिँ भनेको चाहिँ प्रेमिकासँग गरिएको वार्तालाप नै हो, जसले जे भने पनि होइन। र प्रेमिकासँग त देश दुखेका कुरा पनि गर्न सकिन्छ, मायाका कुरा गर्न सकिन्छ, श्रृङ्गारका कुरा गर्न सकिन्छ। प्रेमिका त आफ्नै हो नि त, आफ्नो भएपछि त जे पनि कुरा गर्न सकियो। केटाले खास गरेर केटीको सौन्दर्य वर्णन सहित उसँग गरेका दुःख पुकाराहरू जुन कुरा छन् ती गजल हुन्छ। र फेरि केटीले केटालाई गर्यो भने त्यो गजल हुँदैन भनिन्छ, तथापि हामी त गजलै भनेर चलाइरहेको छौँ होइन। यस्तै छ, यिनै कुराहरू छन्। र तपाईँको प्रवासी प्रवाह यो निरन्तर चलेको छ अनि अझै चलोस्। अब यो अधिवेशन हुँदैछ, त्यसपछि यो कार्यक्रमको भविष्य के हुन्छ थाहा छैन, तर मलाई लाग्छ कि नयाँ कमिटीले पनि निरन्तरता दिने नै छ। यही शुभकामना छ र सबैलाई धन्यवाद, नमस्कार। हार्दिक आभार यहाँलाई। आफ्नो अमूल्य समय दिएर यहाँहरूको सृजना र आफ्ना कुराहरू राखिदिनु भएकोमा आदरणीय वसन्त खड्का सर अनि हजुर सुबित दुरागाई अनि मनोज छेत्री, आनन्द अधिकार सबैलाई हार्दिक आभार व्यक्त गर्दै सबैलाई नमस्कार अनि शुभरात्रि भन्न चाहन्छु।